نعم كنا سواحتي بات جعوني بني شمعو كورا بايرا كاتش. فيلة أبا ناعريتا تابلينا مينريز. هاس كي كارن. أيوة أب فيلة كورا يا رنوس. فيلة كورا فيلة بني شان نيباليو كان. أي نا. أبا تي سواي كورا يا رنوس. أبا أدالات لي كارني فايشلا يروبني كاتي بات تروتي بونا بني. هونا شخصان ولا تيني كورا ثي ولا. أي نا. كاري بيدي ثي نا ولا. كي ثي ولا. لينو بور ثي ولا. بوردين ثي ولا تيو. شابتر شاكيو. كنا وانلي نبُنر برابتي غري شكنو بو. أدالات بندا ثلوغو. سين كانون كوبي أخيا كارني أور كوني كايا ثي نا. अदालतले व्याख्या गरिसकेपछि त्यसलाई मानेर नागरिकता लिने क्रम सुरु भयो अब यस पछाडि आज चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ यो नागरिकता सहित फेरि चाहिँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई नि सभापति चाहिँ निर्वाचित गरेर चाहिँ पठाउने र त्यसको अभिलेखीकरण गर्ने भन्ने कुरा भइसक्यो गृह मन्त्रालय चाहिँ फर्किने त्यसको सम्बन्धमा त्यो विषय चाहिँ अब त्यस पछाडि पार्टीले चाहिँ आधिकारिक रूपमा निर्णय गरिसके पछाडि हुने कुरा हो अहिले त्यो विषयमा कुनै निर्णय भएको छैन पार्टीको सभापति पदलाई नै पुनर्वाली गर्नका लागि हतार हो यो के हो पद पुनर्वालीका लागि हतार भन्दा पनि अदालतको फैसलालाई अक्षरश कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्न मान्छु हिजै भन्नुभएकै थियो नि हिजो भएको हिजै उहाँ आउनुहुन्थ्यो हिजो विदा परेकाले आज उहाँ आउनु उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो त्यो रोकिँदैन फेरि पुनः पद बहाली हुन्छ पुनः पद बहाली भन्ने कुरा कुन कुन पद भन्नु भएको गृह मन्त्रालयको कुरा भनेको पछि कुरा हुन् अब सर यो अनुसन्धानले के फरक पार्दैन यो फौजदारी सम्बन्धी अनुसन्धान अहिले पनि के फौजदारी विषय के अपराध भएको छ र भन्नाले यो नक्कली भन्नाले यो पुरानो नागरिकता प्रयोग गरेर पासपोर्ट लिएको भन्ने छ नि कृते कृतेको परिभाषामा कस्तो चीज पर्छ भन्दा कुनै पनि चीजको नक्कली सही छाप गर्नु पर्यो नक्कली कागज प्रयोग गर्नु पर्यो नक्कली छाप बनाउनु पर्यो नक्कली हस्ताक्षर गर्नु पर्यो त्यो कार्य गरेर त पासपोर्ट लिएको छैन त्यसो भएकाले यो कृत्यको परिभाषाभित्रको विषय होइन अर्थात् फौजदारी विषय होइन यो जबरजस्त निकालिएको फौजदारी कुरा हो यो विषय छैन हेर्नुहोस् र झुटा विवरण पनि होइन हेर्नुहोस् विवरण त जे हो सही बुझाएको हो नि होला पुनर्प्राप्ति गर्नुपर्ने रहेछ होला अर्का कुरा भए अदालतले हिजो बोलिदियो तर हिजो बुझाएको पासपोर्ट लिँदा बुझाएको विवरण झुटो त होइन नि नाम त्यही हो थर त्यही हो घर त्यही हो उमेर त्यही हो योग्यता त्यही हो सबै कुरा त्यही हो नि आज आउने नागरिकतामा अर्को विषय उल्लेख भएको भए झुटा बुझाइएछ भन्ने कुरा हो बेहोरा पनि सध्ये छ झुटो छैन र कृत्य पनि कुनै कागज नगरेको त त्यो फौजदारी दायित्वको विषय हुँदैन त्यो चाहिँ तपाईँको फौजदारी अनुसन्धान हुँदैन त्यसो होइन अनुसन्धानको कुरा छुट्टै कुरा हो अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नका लागि रोकिएकै छैन नि तर यो विषय चाहिँ कानुन त तपाईँको फौजदारी विषय नभइकन चाहिँ सबै विषयहरू फौजदारी हुँदैनन् नि कोही देवानी हुन्छन् कोही रिट क्षेत्रका हुन्छन् होला त्यसको वैधानिकताको छुट्टै कुरो होला तर त्यसलाई हामीहरूको चाहिँ राजधानी सम्बन्धी ऐनले चाहिँ फौजदारी क्रिया हो अपराध क्रिया हो भनेर घोषणा गरेका छैन कि नगरिकन के जालसाज भयो जालसाज भनेको कुरा फेरि प्रहरीबाट अनुसन्धान हुने विषय होइन होइन जालसाज भनेको दुनियाँवादी देवानी भएर चल्ने विषयको मुद्दा हुन्छ त्यसैले यहाँ जालसाजी भन्ने शब्द चाहिँ तपाईँले पहिले निकाल्नुभयो अन्त सुनेको छुइनँ मैले यति हुँदाहुँदै पनि अझै केही व्यक्तिहरूले रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेर केही शीर्षकहरूमा अझै पनि मुद्दा लगाउने तयारी गरिरहेका छन् भन्ने न्युज आज मात्रै आएको छ होइन अब यसो यो देशलाई परिवर्तन गर्छु यो देश यही अवस्थामा हुन सक्दैन भनेर चाहिँ कयौँ नेपाली नागरिकहरूको समर्थनमा चाहिँ पार्टी सभापति हुनुभएर निर्वाचित भएर आउनुभएको नागरिक हो सर्वोच्च अदालतले पुनर्प्राप्ति गर भनेका आधारमा उहाँ तुरुन्तै आएर पुनर्प्राप्ति पनि गर्नुभयो कानुन विधि नियम पद्धति मान्नुभयो अब पनि खेदो नै गर्ने उहाँलाई जसरी भए पनि यो राजनीतिबाट बाहिर निकाल्ने र पुराना राजनीति पार्टीहरूले आफू नै यो देश ब्रह्मलोप गरिराख्ने र त्यसलाई हामी नागरिकले पनि ठुलो ठुलो हेरेर बस्ने भने त एउटा कुरा हो
नत्र नागरिकको त्यो चाहिँ ले स्वीकार गरेको नागरिक बसेको कुरा पनि सधैं धैर्यता पनि रहदैन होला नागरिकको धैर्यताको बाँध टुटो भने त्यसले फेरि अर्को विद्रोह सुरु होला त्यो तर्फ पनि त त्यो निकाय त्यो जसले उजुरी हाल्दै छ भन्छ त्यो निकायले बुझला नि त जस्तो संविधानमा कुनै पनि एउटा नागरिक स्वतन्त्र नागरिक 6 महिनाका लागि मन्त्री पद पाउन सक्छ भन्ने कुरा पनि व्यवस्था छ छ सो अनुसार अब त नागरिकता भइसकेपछि नेपालको नागरिकता पनि बमोजिम त रवि लामिछाने भइसक्नु भयो आजदेखि हुनुहुन्छ पक्कै पनि अब के हुन्छ उहाँको आजदेखि उहाँ कानून बमोजिम चाहिँ नेपाली नागरिक हुनका लागि नरोकिएपछि उहाँको पद पनि निर्वाचन आयोगबाट अब उहाँ सभापति हुन सक्नुहुन्छ र हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ मन्त्री सांसद नहुँदाखेरि पनि 6 महिनासम्म मन्त्री हुन सक्ने र 6 महिनामा चाहिँ सदनको सदस्यता लिन पर्ने पनि व्यवस्था पनि छ निर्वाचन पनि हुँदाखेरि उहाँले उम्मेदवार हुन सक्ने पनि छ तर त्यो के गर्ने भन्ने कुरा चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक बसेर मात्रै सांसदको हैसियतमा उहाँ मन्त्री बन्ने सम्भावना हुन्छ र त्यो 6 महिनाभित्र उपनिर्वाचन जितेपछि फेरि पुनर्काको लागि मन्त्री हुने सम्भावना छ त्यो चाहिँ संवैधानिक व्यवस्था छ तर त्यो विषयमा जाने नजाने भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको निर्णय पछाडि मात्रै टुङ्गो लाग्छ अहिले यो हामीले जाने नजाने भन्ने विषय अहिले चाहिँ के भइराखेको छ भित्र नागरिकता लिने प्रक्रियाहरू पुरा भइसकेका हुन् निर्णय गर्ने प्रक्रिया पुरा भइसक्यो टोकन लिने काम भयो अब नागरिकता प्राप्ति हुन्छ होइन नागरिकता नयाँ आउँछ तर वंशजकै आधारमा र चाहिँ अब अहिले नयाँ खोल नयाँ मसीले लेखिएको नयाँ शैली लेखिएको पुरानै नम्बर पनि भएको प्रतिलिपि लेखेको हुन्छ होइन पुनर्प्राप्ति होइन चिज त्यही हो तर अलिक भाषा एउटै छ हो कतै रस दीर्घ तलमाथि भयो पहिले ढाका टोपी लगाएको फोटो थियो अब अहिले चाहिँ कानुनले नै ढाका टोपी लाउनु पर्दैन भनिदिएका कारण अहिले नेपाल सरकार आउँछ त्यस्तै सामान्य किसिमको अलि सुकिलो आउँछ अदालत उहाँ नेपाली नागरिक हो नि त नेपाली नागरिक हो खालि उहाँले के त अप टु डेट नभएको आएपछि अमेरिका त्याग गरेको प्रमाण चाहिँ नेपालमा निशा दिएको भए त सम्बन्धी निकाय प्रमाण नभएर हो कि होइन निशा उहाँले पनि पेस गर्नु भएन सम्बन्धी निकायले पनि मागेन यहाँ दुवैको कमजोरी तर कार्यान्वयन गर्ने निकाय बढी जिम्मेवारी हुनुपर्छ किनभने राज्यको अङ्ग हो नागरिक भनेको त एउटा राज्यका अभिभावक हो त्यस कारण राज्यको आफ्नो नागरिकको संरक्षण गर्नलाई के गर्दा राम्रो हुन्छ अथवा उसलाई के चाहिएको छ उसले चाहिँ उसका प्रमाणहरू के छन् भनेर माग्नुपर्ने जरुरत हुन्छ आजको दिनदेखि उहाँहरू पुरानो उसमा फर्किनु भयो त्यसमा विवादै छैन आज अब एक डेढ घन्टामा अन्य हात पाइसक्यो तपाईँको नाम बताइदिनुहोस् म अधिवक्त भूमिनन्द चुडा भाइ दिन्छ हजुर तपाईँले आफ्नो पैसा आफै मिलेर गर्नुहोस् होला